यहाँ सब प्रूफ तो कल आने हम रखी हाल हम भागी हाल हे हम अब अहिले यहाँ 2043 सालमा घरवारे मगरले एउटा इन्डियन लास फेला पारे उता जहाँ अहिले ती एसएसपी ड्युटी गर्छन् त्यहाँ घरवारे मगरले त्यो लास फेला पारेर त्यो दिलेन्द्र खाँ भन्ने एउटा इन्सपेक्टर थियो सम्पूर्ण नगरको त्यसले त्यहाँ यो नेपालका भूमि हे यो लास तुम उठाऊ भन्नु फेरि यिनीहरूले नआउन् पुल बन्न पाउँछ तर यसमा उनीहरू साला बुट्टासम्म जाने हाम्रो हो भनेर जाने सिमाना मिजे कुरो त्यही नै हो तोडफोड गरे यसमा मुढा गरे हाउसहरू बनाए घरको बिहाल्छ त्यहाँ एउटा जाने बाह्र पनि मारिदिए भन्छन् त्यो त केही होइन सामान केही छैन अरू पर्ने कामै होइन यो के भन्ने इन्डिया इन्डियन सरकारको दादागिरी हो हाम्रो चाहिँ भू जमिनलाई चाहिँ एउटा चाहिँ मिच्ने काम गरिरहेछ त्यो त सदियौँ पहिल्यैदेखि भइरहेको यहाँ चाहिँ पुलिस इन्डियन चाहिँ एसएसपी फोर्स सहित उसले चाहिँ गाउँका मान्छेहरू उठाएर लिएर आएर नेपाली दाजुभाइलाई चाहिँ के भन्छ कुट्ने मार्ने पुलिसलाई कुट्ने पत्रकारलाई पिट्ने के भन्छ घर तोडफोड गर्ने पुरा चाहिँ भयभरको भित्रको अनाजहरू फ्याँकिदिने त्यस्तो काम गरिसकेपछि यो हामीहरूले यो गर्न बाध्यता भयो आफ्नो सुरक्षाको लागि नेपालको पुलिस हात हान्ने के गर्नु अब भाग्यो नि आफ्नो नेपाल।